आयो दाइ भने त मैले के भनेको छ दाइ तपाईँलाई मैले पैसा आयो दाइ भने हो ल भाइ होला होइन बाहुनु हो होइन बाहुन म मलाई बाहुनु मस्तो हो काब्री हो काब्रेली हो चौबास हो ठिक छ दाइ ठिक छ तपाईँ यसो फर्काउनु हो तपाईँ यसरी छ नि पठाउनुहुन्छ यसरी सुत्नु जानु के भनेको छ दाइ तपाईँलाई मैले अरू हुन्छ भने मैले जमिन आउँछ 3 तर खाएर